नमस्कार आज सञ्चालन गरिएको प्राविधिक सय अनलाइन परीक्षाको उत्तर किहरू लिएर आएका छौँ आज हामीले सेट अठासी सुरु गरेका छौँ हाम्रो तेस्रो चरणको कार्यक्रम भोलिदेखि सकिनेछ सेट नब्बेदेखि हाम्रो चौथो चरणमा हामी प्रवेश गर्नेछौँ तपाईँ तेस्रो चरणमा अनलाइन परीक्षा गरेर आफ्नो बौद्धिक क्षमता बढाउनु भएको छ र अझै पनि पुनः जोइन हुन चाहनुहुन्छ भने पुराना मित्रहरू पनि रु सय रुपियाँ लाग्नेछ तपाईँ चौथो चरणका लागि आज र भोलिमा चाहिँ तपाईँले त्यो प्रक्रिया चाहिँ गरेर चाहिँ अगाडि बढ्न सक्नुहुनेछ र हामीले आज र भोलि साँझसम्म मात्रै तिसजनालाई मात्र सहभागिता गराउन सक्नेछौँ हाम्रो नियम रहेको छ प्रत्येक चरणमा तिसजना मात्रै हामी राख्नेछौँ त्यसैले समयमै जोइन हुनुहोला भन्न चाहन्छु हुन्छ हामी चा, लाग्छौँ पहिलो प्रश्नतर्फ नेपाली लोक बाजा सङ्ग्रहालय कहाँ रहेको छ सही जवाफ हो त्रिपुरेश्वर काठमाडौँ यसै गरी दोस्रो नम्बरमा नेपालले न्यानो सेटेलाइट पहिलोपटक अन्तरिक्षमा कहिले प्रक्षेपण गरेको थियो दुई हजार छिहत्तर एक महिना पाँच गते यसै गरी तेस्रो नम्बरमा नेपालमा संरक्षण दिवस कहिले मनाइन्छ असोज सात गते चौथो नम्बरको प्रश्न रहेको छ दुई हजार छिहत्तर सालमा उच्च शिक्षामा सहजै देखिने भर्नादर कति प्रतिशत पुगेको थियो सही जवाफ पन्ध्र प्रतिशत यसै गरी चौथो नम्बरमा राष्ट्रिय शिक्षा आयोग का प्रथम अध्यक्ष को थिए केशर जंग रायमाझी यसैगरी छैटौँ नम्बरको प्रश्न रहेको छ राष्ट्रिय शिक्षा आयोग उनपचासले निजी क्षेत्रका कति प्रतिशत जेहेन्दार विद्यार्थीलाई नि शुल्क पढाउनु पर्ने सिफारिश गरेको थियो सही जवाफ हो पाँच प्रतिशत यस्तै गरी अर्को प्रश्न रहेको छ सातौँ नम्बरको प्रश्न तपाईँका लागि अनौपचारिक शिक्षा नीतिको अनौपचारिक शिक्षा नीति कोबाट स्वीकृत भएको थियो मन्त्री परिषदबाट यसैगरी आठौँ नम्बरमा सिटिभिटीको नीति निर्धारण गर्ने जिम्मेवारी कसको हुन्छ परिषद यसैगरी नौ नम्बरको प्रश्न विशेष शिक्षा परिषदको सचिवालय कहाँ रहेको छ शिक्षा विभागमा एघार नम्बरमा शिक्षा तालिम केन्द्रमा हाल कुल दरबन्दी कति रहेको छ एक सय उन्नाइस एघार नम्बरमा जिल्ला शिक्षा समितिको विघटन कसले गर्न सक्छ सही जवाफ नेपाल सरकार यसै गरी बाह्रौँ नम्बरको प्रश्न राखेका थियौँ हामीले निजामती सेवा निवालीको एन कुन दफाको अधिकारले प्रयोगमा आएको हो दफा पचहत्तरको यसै गरी नेपालको महिला साक्षरता प्रतिशत कति रहेको छ सन्ताउन्न पोइन्ट चार यसै गर गरी चौध नम्बरमा वर्तमान निमाविको तह साप्ताहिक पाठ्यभार कति रहेको छ चालिस यसैगरी टिपिडी को अवधि कति वर्षको हुन्छ सही जवाफ हो पाँच यसै गरी अर्को प्रश्न दुई हजार अठसट्ठीको जनगणना अनुसार एसएलसीभन्दा माथि उत्तीर्ण दर कति रहेको थियो दस दशमलव दुई प्रतिशत यसैगरी सत्र नम्बरको प्रश्न अनिवार्य तथा नि शिक्षा ऐन दुई हजार पचहत्तर कहिले लागू भयो दुई हजार पचहत्तर छ महिना दुई गते असोज दुई गते अठार नम्बरको बालकको सालनाल काट्ने चलन कसले चलाएका थिए सही जवाफो अंशुबरमा उन्नाइस नम्बरको अर्थविधेयक हो होइन भनी अन्तिम निर्णय कसले गर्दछ सभामुखले बिस नम्बरमा निजी विद्यालय कति प्रकारका छन् दुई प्रकारका एक्काइस नम्बरको प्रश्न निजामती कर्मचारीको घर विदा कति दिन सञ्चित हुन्छ एक सय असी दिन यसैगरी बाइस नम्बरमा जनसङ्ख्याको दृष्टिका मना यसैगरी तेइस नम्बरमा लोकसेवा आयोगको सदस्यको पदावधि कति वर्षको हुन्छ छ वर्षको यसैगरी चौबिस नम्बरको प्रश्न रहेको छ नेपालमा सैनिक स्कुलको स्थापना कुन राणा प्रधानमन्त्रीले गरेका हुन् जुग्ध शमशेर यसै गरी अन्तिम प्रश्न रहेको छ पच्चिसौँ नम्बरको प्रश्न तपाईँका लागि शैक्षिक तालिम केन्द्र क वर्गमा कतिवटा तालिम केन्द्रहरू रहेका थिए हामीले प्रश्न राख्यौँ अन्तिम प्रश्न रहेको छ पच्चिसौँ नम्बरको प्रश्न शैक्षिक तालिम केन्द्र क वर्गमा कतिवटा तालिम केन्द्रहरू रहेका थिए सही सैज आफू नौवटा